दर्शक नमस्कार। ग्लोबल टेलिभिजनको ग्लोबल टकमा यहाँलाई हार्दिक स्वागत छ। ग्लोबल टकमा हामी राजनैतिक विषयवस्तुहरूलाई उठान गर्दै आइरहेका छौँ र राजनैतिक व्यक्तित्वहरूसँग, राजनैतिक विश्लेषकज्यूहरूसँग छलफल हामी यहाँ ग्लोबल टकमा गर्ने गर्दछौँ। आज हामी विशेष गरी मधेस केन्द्रित हुने प्रयत्नमा छौँ। मधेसमा राजनीति गर्ने राजनीतिक दलका नेताहरू बेला बेला जुट्छन्, बेला बेला फुट्छन्, फुटिराख्छन्, फेरि जुटिराख्छन्। अलिकति अन्योलताबाट चाहिँ नि गुज्रिरहेकोहरू जस्तो देखिन्छ, किनकि जसरी एउटा सोच राखेर अगाडि बढेका हुन्छन् त्यसलाई स्थायित्व दिन सकिरहेको जस्तो देखिँदैन। राजनीतिक दलहरू मिलिसकेपछि फेरि विभिन्न मुद्दाहरू उठाउँछन् र ती मुद्दाहरूलाई चाहिँ नि आफ्नै तर्क गरेर नै फेरि पार्टी फुट्ने अवस्थासम्म पुग्छ। पछिल्लो समय जनता समाजवादी पार्टी विभिन्न दलहरू मिलेर बन्यो, त्यो दल पनि अहिले फुटिसकेको अवस्था रहेको छ र लोकतान्त्रिक समाजवादी पार्टी भनेर अर्को दल दर्ता भइरहेको अवस्था छ। यो बिचमा निकै धेरै रस्साकस्सी पनि भयो। यो दल कसले लिने, जनता समाजवादी पार्टी नामका लागि, आधिकारिकताका लागि पनि थुप्रो विवाद भयो, सुप्रिम कोर्टसम्म पुग्यो, निर्वाचन आयोगमा पनि थुप्रै पटक यसमा बहस पनि भयो। आज हामी मधेस केन्द्रित राजनीतिक कुरामा फोकस हुनेछौँ। आज हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ ब्रिखेश चन्द्र लाल, जो लोसपाका नेता हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ। नमस्कार। सबैभन्दा पहिला सोध्नै मन लाग्ने चाहिँ यहाँहरू के सोच राखेर जुट्नुहुन्छ र फेरि किन फुट्नुहुन्छ? अब यो तपाईको जुन प्रश्न छ नि, यो वास्तवमा अहिले आम जनताको पनि प्रश्न हो, नेपालको राजनीतिको पनि प्रश्न हो मधेसको सन्दर्भमा। र मलाई के लाग्छ भनेदेखि म चाहिँ अलि तटस्थ भएर चाहिँ विचार गर्दाखेरि कि मधेसले ठुलो एजेन्डा बोकेर आन्दोलनमा गएको छ, जो एजेन्डा वास्तवमा क्षेत्रीय होइन, मधेसको मात्रै एजेन्डा होइन, यो सम्पूर्ण देशको एजेन्डा हो। समावेशिताको एजेन्डा, समानुपातिक प्रतिनिधित्वको एजेन्डा, समानताको एजेन्डा, अनि त्यसले राष्ट्रियता झन् बलियो हुन्छ भनेर मधेस चाहिँ ठुलो एजेन्डा लिएर अगाडि बढेको छ। त्यसका निमित्त त्यसै हिसाबको राजनीतिक दल पनि बन्नुपर्छ, राजनीतिक शक्ति पनि बन्नुपर्छ। तर त्यो हुन सकिरहेको छैन। त्यो किन हुन सकिरहेको छैन भने यसमा निराश हुने अवस्था पनि छैन, मलाई जहाँसम्म लाग्छ। किनभने सदियौँदेखि भनौँ न, अब हरेक शासनकालमा, हरेक किसिमको शासनकालमा दबाइएका मधेसीहरू, आदिवासी जनजातिहरू, सीमान्तीकरणमा परेकाहरू, उनीहरू एउटा राजनीतिक शक्ति बन्ने प्रक्रियामा छन्। त्यो प्रक्रिया अलि लामो भइरहेको छ, त्यो चाहिँ हो, तर त्यो बन्ने प्रक्रियामा छन्। तर यहाँहरूले छ नि त्यो प्रक्रियालाई जसरी द्रुत गतिमा लिएर जानु पर्थ्यो नि त, होइन? नेताहरू हाबी हुने, जनताका मुद्दा, आम नागरिकका जुन विभेदका मुद्दा त्यतातिर चाहिँ केन्द्रित नहुने जस्तो देखिन्छ कि। त्यो चाहिँ के भने राजनीतिक दल निर्माण गर्ने भन्यो या राजनीतिक शक्ति निर्माण गर्ने कुरा जुन छ नि, त्यो धेरै कुरामा भर पर्छ। देशको राजनीतिक अवस्था के छ र त्यसका विरुद्धमा लागेका शक्तिहरू कस्ता हुन्, कुन कुन किसिमका साधनहरूको प्रयोग गरिरहेका छन्, जनताको समर्थन, जनतामा सचेतना कतिको छ, र सबभन्दा महत्त्वपूर्ण कुरा त्यो मान्नै पर्छ हामीले कि नेतृत्व कस्तो छ, नेतृत्व त्यो एजेन्डाप्रति प्रतिबद्ध छ कि छैन। खराब नेतृत्व भयो मधेसको दलहरूको, यति भनौँ। म खराब नेतृत्व त भन्दिनँ, किनभने जुन नेतृत्व उपलब्ध छ त्यही नेतृत्व हो। तर मलाई पनि कहिलेकाहीँ के लाग्छ भनेदेखि कि पुरानै परम्पराको नेतृत्वले यति ठुलो एजेन्डा बोक्न सकिरहेको छैन, त्यसअनुसार त्यो नेतृत्व आफूलाई ढाल्न सकिरहेको छैन र तुरुन्तै चाहिँ के भनेदेखि एजेन्डाबाट अलिकति डेभिएट भएर अलिकति कता कता गएर चाहिँ अगाडि बढ्ने काम। यसो भनौँ न, एजेन्डै नभए जस्तो धर्मराउँदो अवस्थामा छन् जस्तो देखिने, होइन? बाहिरबाट सरसर्ती हामीले हेर्दाखेरि मधेसवादी दलहरू हो, त्यो बिल्कुल देखिन्छ। त्यो हामी चाहिँ धेरै कुराहरू बोक्न थाल्छौँ, आफ्नो एजेन्डालाई पार्श्वमा पार्न थाल्छौँ, त्यसले गर्दाखेरि यो स्थिति चाहिँ भएको। अब एजेन्डा चाहिँ नि छ,
अब तँ कि म भन्ने मात्रै नेताहरूमा के एजेन्डालाई एकातिर पन्साएर तँ र ममा मात्रै डिबेट गरिरहने एजेन्डा चाहिँ छ फेरि। त्यसैले मैले भने नि अब राजनीतिक परिस्थितिहरू यस्ता आइदिन्छन् कि अब एउटातिर समर्थन या विरोध गर्नुपर्ने अवस्था चाहिँ पर्छ। फेरि एउटा कुरा के छ भनेदेखि म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, श्रोता वर्गलाई पनि भन्न चाहन्छु कि जहिले पनि राज्यले वा राज्यलाई नेतृत्व गर्ने राजनीतिक शक्तिहरूले मधेसको आन्दोलनलाई अर्कै किसिमले चित्रित गर्न खोजे, तर मधेसको आन्दोलन मैले अघि नै भने एउटा ठुलो एजेन्डा लिएर अगाडि बढेको छ र मधेसको एजेन्डा यदि पुरा भयो भने देशको राष्ट्रियता मजबुत हुन्छ, एउटा नयाँ राष्ट्रियता चाहिँ निर्माण हुन्छ। त्यस कारणले गर्दाखेरि नेतृत्वको अगाडि पनि र आन्दोलनकारीहरूको अगाडि पनि राष्ट्रिय स्वार्थ पनि एउटा छ। हामीले कतै कतै त्यसबाट एकदमै बिल्कुलै अलग भएर पनि अगाडि बढ्न सक्दैनौँ। त यी सब कारणले गर्दाखेरि असन्तुलन चाहिँ आइरहेको छ। हजुर, यहाँहरूको जसपा बन्यो दल होइन, विभिन्न दलहरू मिले, अब चाहिँ मधेसवादी दलहरू एक भए मधेसका मुद्दा जोडतोडले उठ्छ भन्ने आशा आम नागरिकले जनताले पनि गरेका थिए। तर फेरि 1-1.5 वर्षको अवधिमै यहाँहरूको बिचमा के मिलेन, तालमेल मिलेन, यहाँहरू फुट्नुभयो फेरि। हेर्नुहोस्, राजनीतिक शक्ति निर्माणको प्रक्रिया भनेको धेरै कुरामा भर पर्छ नि। वैचारिक एकता हुनु पर्यो, एउटा दिशा चाहिँ हुनु पर्यो। त्यो जसपा बन्दा वैचारिक एकता हुन सकेन यसो भनौँ? बिल्कुलै थिएन त्यो। अहिले जुन जसपामा फुट भएको छ र जसपा जुन विभाजित भएको छ त्यसको मूल कारण मेरो दृष्टिले त वैचारिक नै हो। वामपन्थीहरू र लोकतन्त्रवादीहरू एक ठाउँमा बसेर अगाडि बढ्न सक्ने स्थिति चाहिँ छैन। एजेन्डा एउटै भए तापनि कार्यशैलीमा भिन्नता, सोच्ने प्रक्रिया जुन छ, सोचाइको प्रक्रिया त्यसमा चाहिने भिन्नता, विश्लेषणको प्रक्रियामा भिन्नता र चरित्रगत स्वभावमा पनि भिन्नता, त्यसो भएको हुनाले चाहिने के भनेदेखि यो सुरुदेखि नै देखा परेको थियो कि जसपा जुन बन्यो, जुन एकीकरण भयो, त्यो एकीकरण हतारमा एउटा खास समस्यालाई रोक्नका निमित्त, जस्तै अब उपेन्द्र यादवजीको नेतृत्वमा जुन समाजवादी पार्टी थियो त्यसमा फुटको स्थिति थियो र राजनीतिक शक्ति निर्माणको प्रक्रियामा यसरी फुट भयो भनेदेखि झनै हामी कमजोर हुन्छौँ भन्ने सोचेर राजपाको नेतृत्वले तत्काल अरू कुरा विचारै नगरिकन चाहिँ के भनेदेखि एकीकरणमा गए। हामी त्यतिखेर पनि भनिरहेका थियौँ कि यो एकीकरणको बेला चाहिँ होइन, यो एकीकरण वैचारिक रूपमा जबसम्म हामी एकीकरण हुने स्थितिमा पुग्दैनौँ र एउटा जस्तै भनौँ न, एउटा पक्ष वामपन्थी विचारधारामा विश्वास राख्ने, एउटा पक्ष चाहिँ लोकतन्त्रमा विश्वास राख्ने, यो दुवैको एकीकरण गर्दाखेरि त दुईवटा सोच हुन्छ, दुई किसिमको रणनीतिको कुरा हुन्छ, दुई किसिमको विश्लेषण हुन्छ, दुई किसिमको निष्कर्ष हुन्छ। त्यसकारणले यो एकीकरण हुनु चाहिँ अहिले ठिक छैन। अस्वाभाविक एकीकरण थियो, अस्वाभाविक एकीकरण हो। हामी गठबन्धनको संस्कृतिमा जानुपर्छ, किनभने एजेन्डा एउटै हो। फेरि एजेन्डा एउटै हो भने यो राजनीतिक शक्तिलाई अलग अलग नपारिकन एक ठाउँमा राख्नका निमित्त अहिले सबभन्दा राम्रो उपाय चाहिँ के छ भने गठबन्धनमा जाउँ तर एकीकरण नगरौँ। तर त्यतिखेर के देखियो भनेदेखि कि एकीकरण नगरिएको भए, जनता समाजवादी पार्टी नबनेको भए, समाजवादी पार्टी जुन थियो उपेन्द्र यादवजी र बाबुरामजीको नेतृत्वको, त्यो पार्टीमा फुट हुन्थ्यो, त्यो पार्टी टुक्रिएर जान्थ्यो। त्यसकारण होइन भनेपछि केही स्वार्थहरू पनि त्यहाँ मिसिएका थिए होइन? हजुर, स्वार्थहरू मिसिएका थिए जसपा एकीकरण हुनुमा। स्वार्थ भन्दाखेरि एउटा चाहिँ के भनेदेखि मधेसी राजनीतिक शक्तिहरू, आन्दोलनकारीहरूको राजनीतिक शक्ति या आदिवासी जनजाति मधेसीको राजनीतिक शक्ति नटुक्रियोस्, त्यो झनै मजबुत हुने प्रक्रियामा जाओस् र एकता भयो भनेदेखि आदिवासी जनजाति मधेसी र यो दुवै पार्टी हामी एकै ठाउँमा आउँछौँ अनि राजनीतिक शक्तिको निर्माण पनि हुन्छ र हामी चाहिँ एउटा सोच बनाएर अगाडि बढ्छौँ भन्ने एकअर्कालाई विश्वास दिलाएर एकीकरण। तर पछिल्लो समय त्यसो देखिएन।
यहाँहरूको दलभित्र के दुईटा फ्याक्ट देखियो भने प्रतिगामीलाई साथ दिने कि अग्रगमनलाई भन्ने मुद्दा जोडतोडले चल्यो। केपी शर्मा ओलीलाई साथ दिन एक पक्ष पुगे, राजेन्द्र महतो, महन्त ठाकुर, उपेन्द्र र भट्टराई पक्ष चाहिँ होइन यो प्रतिगामी कदम हो भनेर यतातिर चाहिँ अर्को गठबन्धनमा लागे। यो मुद्दाले चाहिँ यो पार्टी फुटाएको हो कि होइन? मलाई चाहिँ के लाग्छ भने मैले अघि नै भने यो पार्टी फुटेको या फेरि अलग अलग भएको मूल कारण चाहिँ वैचारिक हो। किनभने उपेन्द्र यादव र बाबुरामजीको वामपन्थीहरूसँग एकता गर्ने, गठबन्धन गर्ने, हरेक राजनीतिक इस्युमा वामपन्थी ध्रुवलाई चाहिँ हेर्ने र यतातिर के भनेदेखि होइन हामी लोकतन्त्रलाई महत्त्व दिनुपर्छ, हामी आफ्नो अरानमा चाहिँ अगाडि बढ्नुपर्छ। जस्तो म सम्झना दिलाउन चाहन्छु कि पहिलो पटक संसदको विघटन हुँदाखेरि सबैजना एकमत थियौँ के भने यो गैर संवैधानिक कदम हो, यो संविधान अनुसारको छैन, त्यस कारणले यसको विरुद्धमा हामी आन्दोलनमा जानुपर्छ र जनता समाजवादी पार्टी आन्दोलनमा गयो। त्यतिखेर यो पनि प्रश्न उठेको थियो कार्यकारिणीमा, मैले पनि आफ्नो विचार राखेको थिएँ र प्रश्न के उठेको थियो भने प्रचण्डजीसँग हामीले गठबन्धन गरेर मोर्चा बनाएर आन्दोलनमा जानुपर्छ। तर हामीले भन्यौँ होइन, प्रचण्डमा र ओलीमा केही फरक छैन, दुवैले हाम्रो दमन गरेका हुन्, दुवै हाम्रा खिलाफमा गएका हुन्, दुवै चाहिने यो आदिवासी जनजाति र मधेसीहरूको आन्दोलनलाई कसरी चाहिँ समाप्त गर्ने भन्ने दृष्टिकोण राख्दछन्, दुवै हाम्रा एजेन्डाप्रति विरोध चाहिने जनाइरहेका छन्। किनभने 30 दलीय गठबन्धन पनि हामी हेरिसकेका छौँ र संविधान निर्माणको प्रक्रिया पनि हामी हेरिसक्यौँ र संविधान निर्माणपछि हामीमाथि भएको दमन पनि हामीले हेरिसक्यौँ र 2-3टा जिल्लामा भएको आन्दोलनलाई सम्बोधन गर्ने, तुरुन्त संशोधन गर्ने, तर मधेसमा दमन गर्ने भन्ने नीतिमा ओली र प्रचण्ड दुवै चाहिँ सँगै हुनुहुन्थ्यो। त्यस कारण दुवैमा कुनै अन्तर छैन, हामी तटस्थ बस्नुपर्छ, हामी लोकतन्त्रको पक्षमा जानुपर्छ। त्यस कारणले म यहाँलाई सम्झाउन चाहन्छु, त्यो पुरै सम्झना दिलाउन चाहन्छु कि पहिलोचोटि संसदको विघटन हुँदाखेरि जनता समाजवादी पार्टी तटस्थ थियो, न ओलीको पक्षमा न प्रचण्डको पक्षमा। र ओली र प्रचण्डको झगडा एउटा पार्टीको आन्तरिक झगडा थियो। हाम्रो यो पनि भनाइ थियो कि होइन यो आन्तरिक झगडामा हामी किन पर्ने, हामीलाई के मतलब छ र त्यसको। तर बाबुरामजीको, प्रचण्डजीको एउटा स्वाभाविक झुकाव चाहिँ कतातिर भयो भने प्रचण्डतिर भयो र अर्को कुरा ओलीसँग उपेन्द्र यादवजीको, बाबुरामजीको अलि व्यक्तिगत ईर्षा द्वेष पनि थियो। हामी त्यसमा फस्नु हुँदैन भनेर अनि त्यसले गर्दाखेरि के भने दूरी बढ्दै गयो। हुँदा हुँदा जब उहाँहरूले एकतर्फी बिना संसदीय दलको निर्णयले शेरबहादुरजीलाई समर्थन गर्ने पत्र जारी गर्नुभयो, त्यस्तो बैठकहरू गर्नुभयो, अनिखेर परिस्थितिले अर्को मोड लियो। र एउटा कुरा चाहिँ के छ भनेदेखि कि त्यसको मतलब यो होइन कि हामीले चाहिँ केपी ओलीका लाई समर्थन गरिरहेका थियौँ, उहाँको विचारलाई समर्थन गरिरहेका थियौँ। केपी ओलीले त्यस्तो के विश्वास त यहाँलाई दिलाउनु भएको थियो कि यहाँहरू सरकारमै जानुभयो कि? हजुर, यहाँहरू सरकारमै सहभागी हुन जानुभयो नि, के त्यस्तो विश्वास दिलाएको थियो मधेसवादी दलको, विशेष गरी अहिलेको महन्त ठाकुर र एउटा उपलब्धि के छ भने जीवनजी, संसदको रोस्टममा बसेर प्रधानमन्त्रीले अब संविधान संशोधन गर्नुपर्छ, हाम्रो मूल एजेन्डा त संविधान संशोधनको हो नि, हाम्रो रिकग्निसनको न हो कि हाम्रो पनि ओनरसिप छ यो संविधानमा र हाम्रो अनुसारले पनि यो संविधानमा संशोधन भएको छ। त्यसलाई केपी ओलीजी विरोध गर्दै आउनुभएको थियो र एकदमै विरोध गर्दै आउनुभएको थियो। त्यतिखेर एउटा सत्ताधारी पार्टीको अध्यक्षको हैसियतले र प्रधानमन्त्रीको हैसियतले पार्लियामेन्टको रोस्टममा खडा भएर उहाँले भन्नुभएको थियो कि यी कुराहरूको अब सम्बोधन गर्नुपर्छ भन्ने र संविधान संशोधन गर्ने भन्ने कुरातिर अगाडि बढ्नु भएको थियो। त्यो त एउटा उपलब्धि थियो नि, त्यो त एउटा तर केपी शर्मा ओलीले प्रयोग गरे भन्छन् नि है, त्यो लाग्दैन यहाँलाई?
एउटा कुरा चाहिँ के छ भने सबैले स्वीकार गर्नुपर्ने कुरा हो कि एकैचोटि नभए पनि एक कदम अगाडि बढ्नु पनि महत्त्वपूर्ण कुरा हो र हामीले एक कदम अगाडि बढाउन बाध्य गर्यौं केपी ओलीलाई। त्यो राजनीतिक परिस्थिति हिजो संशोधन गर्न नमानिरहेकोलाई संशोधन गर्न हुन्छ र गर्ने भन्नेसम्म पुर्याउनु उहाँले रोस्टममा भन्नुभयो नि, त्योबाट पछाडि त अहिले हट्न सक्नुहुन्न नि। यसको मतलब यो होइन कि केपी ओलीजीको जुन विचारधारा छ, जुन सोचाइ छ, त्यसको समर्थन हामी गर्छौँ भन्ने कुरा चाहिँ होइन। तर हाम्रो निमित्त त्यो एउटा उपलब्धि भयो र त्यो अहिले पनि विद्यमान छ। त्यो नेपालको इतिहासमा बाट त्यो अब कसैले मेटाउन सक्दैन नि। केपी ओलीजी प्रधानमन्त्रीको हैसियतले जसरी सुशील कोइरालाजीले, प्रचण्डजीले, केपी ओलीजीले संविधान जारी गर्दाखेरि यसलाई हामी संशोधन गर्छौँ भनेर भन्नुभएको थियो, त्यस्तै चाहिँ त्यो प्रधानमन्त्री जसले अहिले संशोधनको आवश्यकता छैन, उपयुक्त समयमा आवश्यकता भयो भने, औचित्य प्रमाणित भयो भने गर्ने स्वीकार गर्नु परेको थियो रोस्टमबाट कि होइन संविधानको संशोधन हुनुपर्छ, त्यो संविधानको संशोधन आवश्यक छ भन्ने मनसायको वक्तव्य उहाँले पार्लियामेन्टमा दिनुभयो। त्यो त एउटा उपलब्धि हाम्रो चाहिँ हो नि। अहिले त्यसबाट सिधै 180 डिग्रीमा फर्केर केपी ओली चाहिँ जान सक्नुहुन्न। यदि जानुहुन्छ भने उहाँ आफै जनताको बिचमा स्पष्ट भएर आउनुहुन्छ। त्यसमा हाम्रो चाहिँ गल्ती हुन्छ। त्यसमा नागरिकताको जुन विधेयकको अध्यादेशको पनि केही अंश थियो है, त्यसो भन्न मिल्छ? नागरिकताको अध्यादेश, नागरिकता सम्बन्धी जुन कुरा अहिले संविधानमा छ, नेताहरू नेपाली काङ्ग्रेसका दुईवटा मुद्दाहरू स्पष्ट देखिएको थियो त्यतिखेर। अहिले त्यो देशको समस्या हो भने मैले नेपाली काङ्ग्रेसले, माओवादी केन्द्रले, नेकपा एमाले, जुनसुकै राजनीतिक दलले पनि यो संविधानमा जुन नागरिकता सम्बन्धी व्यवस्था अहिले छ, हाम्रो माग फेरि अर्को हो, तर अहिले जुन व्यवस्था नागरिकता सम्बन्धी यो संविधानमा छ, त्यो कानुन बनाएर त्यो कानुनलाई चाहिँ कार्यान्वयन गरेर नेपाली जनताले नागरिकता सम्बन्धी संवैधानिक प्रावधानहरू अनुसार अगाडि बढ्नुपर्छ कि बढ्न सक्नुपर्छ कि पर्दैन भन्नुहोस् त। अहिले कतिजनाले चाहिने के भनेदेखि नागरिकता प्रमाणपत्र नपाएर उनको शिक्षा, स्वास्थ्य, रोजगार हरेक कुरामा त्यसको चाहिँ असर परिरहेको छ। त्यो कुरा चाहिने कानुन बनाएर जसलाई संसदले रोकिराखेको छ। 75 सालदेखि संसदमा प्रक्रियागत रूपमा अघि बढिरहेको कुरालाई एकैचोटि यहाँहरू सरकारमा जाने बित्तिकै अध्यादेश मार्फत केपी शर्मा ओलीजीले ल्याइदिनु भयो कि त्यो विधेयक। त्यही कारणले गर्दाखेरि अलिकति शङ्कास्पद देखिया थियो भनेर अलिकति हल्ला पनि चल्यो। त्यो शङ्कास्पद चाहिँ होइन, संसदमा प्रस्तुत भइसकेको कुरा हो नि। त संसद पनि संविधान विपरीत जान सक्दैन। संविधानमा प्रश्न छ, व्यवस्थापिकाले यही संविधान अन्तर्गत चाहिँ अगाडि बढ्नुपर्छ। संविधानमा एउटा कुरा अनि विधेयक प्रस्तुत हुँदाखेरि चाहिँ त्यसमा संशोधन, गैर संवैधानिक संशोधनहरू प्रस्तुत गर्ने कुरा त संविधान सम्मत भएन नि। संसद, व्यवस्थापिका संसद पनि संविधानभन्दा विपरीत जान सक्दैन। संविधानलाई संशोधन गर्ने अधिकार व्यवस्थापिका संसदलाई छ, गरौँ न त संशोधन। कहाँ कहाँ संशोधन गर्नु छ, 2/3 बहुमत गरेर। तर अहिले नागरिकता सम्बन्धी जुन प्रावधान संविधानमा छ त्यसै हिसाबले कानुन चाहिने बनाउनु पर्छ। तर त्यहाँ के देखियो भने कि सांसदहरू, धेरै सांसदहरू, हरेक पार्टीका केही सांसदहरू चाहिँ के भनेदेखि त्यसमा यस्ता संशोधनहरू, यस्ता शर्तहरू प्रस्तुत गर्नुभयो जो संविधान विपरीत छ र त्यो विधेयक अहिलेसम्म पास हुन सकेको छैन। संसदको जिम्मेवारी हुन्छ कि हुँदैन? व्यवस्थापिका संसदलाई सन्तुलित रहनुपर्ने हो कि होइन? त्यो भएन। त्यो नभएपछि संविधानको हिसाबले अर्को विकल्प के छ भने त्यो विधेयकलाई, नागरिकता विधेयकलाई संसदले बन्धक बनायो भन्न खोज्नु। म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु कि तपाईँले भन्न खोज्नु भएको कुरालाई म एउटा भन्न चाहन्छु। संविधानमा कहीँ छ संसदमा विधेयक प्रस्तुत भइसकेको छ र संसद चलि नरहेको अवस्था छ भने अध्यादेश चाहिँ त्यो विषयमा ल्याउन सकिँदैन भन्ने संविधानमा छ कहीँ?
छैन नि। तर संविधानले एउटा सुप्रिम कोर्टले उपाय संविधानले एउटा उपाय के दिएको छ भनेदेखि कि अत्यावश्यक कार्य गर्नु पर्यो भने संसद चलिरहेको छैन भने अनि अध्यादेश ल्याउन सकिन्छ। नागरिकता सम्बन्धी अधिकार जुन छ नि, नागरिकता प्राप्त गर्ने, यो देशको म नागरिक हुँ त्यो प्रमाणित हुने, त्यस अनुसारको मौलिक अधिकार प्रयोग गर्ने अधिकार नागरिकलाई छ कि छैन? त्यो अत्यावश्यक कुरो हो कि होइन? त्यसमा त एकछिन पनि देरी हुनु हुँदैन। अहिले जुन कुरा भइरहेको छ त्यसले गर्दाखेरि यी तमाम व्यक्तिहरूको जो नेपालका नागरिक हुन् तर नागरिकता प्रमाणपत्र पाउन सकिरहेका छैनन्, तिनीहरूको मौलिक हकलाई यो राज्यले तालचा लगाएर राखेको छ। त्यो अत्यावश्यक कुरा हो। त्यसमा अध्यादेश त जारी गर्नै पर्ने थियो। त्यो अहिले जुन रोकिएको छ त्यो पनि गलत हो, गैर संवैधानिक। सुप्रिम कोर्टले रोकिदियो फेरि है। सुप्रिम कोर्टले चाहिँ गलत प्रक्रियाबाट यो अध्यादेश गलत प्रक्रिया कसरी बनिदियो? किनकि अत्यावश्यकीय कुराहरूमा परेन भन्ने। यो अत्यावश्यक हो कि होइन? यो अत्यावश्यक। त्यसमा सुप्रिम कोर्टले नि गलत गर्यो होइन? नागरिक हक पाउनु पर्छ भन्ने अत्यावश्यक कुरा हो कि होइन? तर त्यो संसदबाट नै विधेयक मार्फत नै आएको भए प्रक्रियागत रूपमा जान्थ्यो होला। अध्यादेशले त्यसलाई अगाडि बढाएको भए त्यो अध्यादेश त 6 महिनाभित्र फेरि संसदमा गइहाल्छ नि। ठिक छ, अलिकति अगाडि बढौँ। संविधानप्रति असन्तुष्टि यहाँहरूको संविधान जारी भएदेखि नै मधेसवादी, विशेष गरी मधेसवादी दलहरूको असन्तुष्टि र संशोधनको चाहिँ मुद्दा उठ्दै आयो र संविधान दिवसको दिन अहिले पनि यो चाहिँ केही लेखनदासहरूले लेखे भनेर मधेसवादी दलहरूले पनि भने, अहिले पनि स्वीकारेको अवस्था छैन। फेरि यही राजनीतिक वस्तुस्थिति र यही अवस्थामा यहाँहरू राजनीति गरिरहनु भएको छ, यही संविधानलाई टेकेर। अब यो विरोधाभास किन निरन्तर चलिरहन्छ? विरोध गरिराख्ने, फेरि त्यही संविधान अन्तर्गत चलिराख्ने। यो मैले धेरै पटक भनिसकेका छु संसारमा, यो एउटा मानसिकता हो। हामी यो संविधान सर्वस्वीकृति संविधान भएन, जनताले बनाएको, जनताको प्रतिनिधिबाट आएको भन्ने कुरा त हो। तर मधेसीहरू यो यस देशका अङ्ग हुन् कि होइनन्? आदिवासी जनजातिहरू यस देशका अङ्ग हुन् कि होइनन्? हामी जुन राष्ट्रियताको कल्पना गर्दछौँ त्यस राष्ट्रियताको एउटा महत्त्वपूर्ण पार्ट मधेस हो कि होइन, आदिवासी जनजाति हो कि होइन भनेपछि जनताको संविधान बन्दाखेरि मधेसको पनि, आदिवासी जनजातिको पनि, थारूहरूको पनि चाहिँ के भनेदेखि आकाङ्क्षालाई समेट्नुपर्छ। हाम्रो भनाइ त्यो समेटिएन। त्यो कुरा गर्दाखेरि दमन गरियो, त्यो कुरा गर्दाखेरि जबरजस्ती संविधान चाहिँ लागू गरियो। त्यस कारणले यो संविधानलाई हामी स्वीकार गरेका छैनौँ। अब यो संविधानलाई स्वीकार गरेका छैनौँ भने हाम्रो आलोचना गर्नेहरू के चाहन्छन्? हामी हतियार उठाउँ यो देशको विरुद्धमा? हाम्रो आलोचना गर्नेहरू के खोजेका छन् कि हामी एउटा नयाँ राजनीतिक सङ्कटको अवस्था चाहिँ प्रारम्भ गरौँ? हामीले त सुनौलो अवसर दिएका छौँ। हामी यही संविधानलाई टेकेर सडकमा पनि, संसदमा पनि सङ्घर्ष गर्ने, हामी संसदमा पनि पुगेका छौँ। र हाम्रो भनाइ चाहिँ के छ भने हामी एउटा अपर्च्युनिटी हामी चाहिँ दिइरहेछौँ राज्यलाई, हामी अरू राजनीतिक दलहरूलाई दिइरहेका छौँ कि यही संविधानलाई हामी संशोधन गरौँ र यो संविधानलाई सर्वस्वीकृत सबै समुदायले स्वीकार गरेको संविधान बनाऊ। र अर्को कुरा चाहिँ के छ भने यी संविधानमा हामीले उठाएका कुराहरू भन्दा पनि थुप्रै कमजोरीहरू छन्, त्यसलाई हटाउनुपर्छ, त्यसको संशोधन गर्नुपर्छ। अहिले हेर्नुहोस् न, अहिले न्यायपालिकाको स्थिति कस्तो भइरहेछ, संविधानका कुराहरूलाई लिएर नै भइरहेको छ। र अहिले व्यवस्थापिकाको कस्तो कुरा भइरहेको छ, धेरै कुराहरू यस्ता छन् जो संविधानमा स्पष्ट छैनन् या त्यसको गलत अर्थ चाहिँ नै लगाइँदैछ, धेरै त्रुटिहरू देखिएका छन्। त्यस कारणले हाम्रो भनाइ चाहिँ के हो भनेदेखि बसौँ, खुला हृदयले बसौँ र यो संविधानमा जुन आवश्यक संशोधनहरू गर्नुपर्ने अवस्था छ ती संशोधनहरू गरेर यसलाई सबैको संविधान बनाऊ। र संविधान बनाइदिने अब अहिलेसम्म कतिवटा संविधान बनिसक्यो
हैन। संविधान बनाउने 5 वर्ष 10 वर्षपछि अर्को संविधान बनाउने, यो मुलुक सही बाटोमा गइरहेको छैन। मुलुकमा स्थिरता छ र मुलुकमा विभाजन पनि छ भन्ने कुराहरूलाई दर्शाउँछ यसले। त्यसकारण यसको समाधान गरौँ भनेर हामीले भनेका छौँ र त्यसैले मैले अघि नै भने कि हामी ठुलो एजेन्डा लिएर हिँडिरहेका छौँ। त्यही त, अब सोलुसन के देख्नुहुन्छ त यहाँ संविधान संशोधनको? यी राजनीतिक दलका मूलधारका भनिएका शीर्ष भनिएका दलका नेताहरू सहमत भइराखेका छैनन् नि, कि यहाँहरूले विश्वास दिलाउन सक्नु भएको छैन, उनीहरूले इग्नोर गरिराखेका छन्? के देख्नुहुन्छ यहाँ? त्यो के छ भने त्यसको एउटै कारण छ। एउटा फ्रेजमा भन्नु हो भने सत्ता पकड मानसिकता, वर्चस्व पकड मानसिकता समाति राख्ने। लोकतन्त्र भनेको त्यो होइन। चाहे नेपाली काङ्ग्रेसको कुरा गरौँ या माओवादी केन्द्रको कुरा गरौँ या एमालेको कुरा गरौँ या अन्य राजनीतिक दलहरूको पनि कुरा गरौँ, लोकतन्त्र भनेको सबैको लोकतन्त्र हो र सबैको त्यो लोकतन्त्रको प्रणालीमा आत्मसात गर्नुभन्दा पनि यो सत्ता पकड वर्चस्व पकड मानसिकता यसको चाहिँ कारण हो। यो संविधान संशोधन गर्दाखेरि मलाई घाटा हुन्छ कि म सत्तामा पुग्न सक्दिनँ कि म चुनाव जित्न सक्दिनँ कि भन्ने कुराहरू मात्रै हुन् र सत्तामा भागीदारी अरूले पनि पाउँछन् कि हामी मात्रै हुँदैनौँ कि भन्ने सोच हो। यो सत्ता पकड मानसिकता, वर्चस्व पकड मानसिकता, अरू कुनै कारण होइन। र तर नेपाली जनताको भविष्य चाहिँ केमा छ भनेदेखि यो संविधानलाई संशोधन गरेर सबैको संविधान बनाऊँ, एउटा नयाँ राष्ट्रियताको विकास गरौँ जसमा समानता होस्, समावेशिता होस् र समानुपातिक प्रतिनिधित्व होस्। निर्वाचन प्रक्रियामा पनि सुधार गर्नुपर्ने अवस्था चाहिँ छ। हजुर, सङ्घीयता पनि मधेसवादी दलहरूको प्रमुख मुद्दा थियो। सङ्घीयता आयो तर त्यसलाई कार्यान्वयनमा लानलाई सकस भइराखेको छ भन्छन्। अहिलेको परिस्थितिमा यो सङ्घीयता कार्यान्वयन हुन नसक्नुको कारण के हो? होइन, एउटा कुरा, यो अहिले जति समस्याहरू छन् ती समस्याहरूको कारण देशको राजनीतिक प्रणाली हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, अथवा यसको सञ्चालन गर्ने राजनीतिक मानसिकता हो। हजुर, हामीले त्यो भन्नु चाहिँ सक्नुपर्छ। संहिता कार्यान्वयन अहिलेको प्रणाली र व्यवस्था खराब कि व्यक्ति खराब? सञ्चालन गर्ने व्यक्ति खराब। संहिताले गर्दाखेरि अहिले हरेक क्षेत्रको जनतामा राष्ट्रियताको भावना बलियो भएको छ। हामी नेपाली हौँ, हाम्रो पनि अधिकार छ, हाम्रो आफ्नो सरकार छ, हाम्रो आफ्नो प्रदेशमा स्वशासन को कुरामा चाहिँ हामी अगाडि बढिरहेका छौँ। अहिले तपाईँ हेर्नुहोस् कि स्थानीय निकायहरू जसले पहिले जति विकासका कामहरू, जति आर्थिक गतिविधिहरू गर्थे त्यसमा 100औं गुणाको बढोत्तरी चाहिँ भएको छ। अहिले एउटा नगरपालिका, म जनकपुर नगरपालिकाको मेयर थिएँ, त्यतिखेर 40 लाख 50 लाख भन्दा सुरुवात गरेर हामी 1.5 करोडसम्मको बजेट हामीले पुर्याएका थियौँ र त्यो बजेट चाहिँ संहिता आउनुभन्दा पहिले 3 करोड भन्दा बढी चाहिँ कहिले पनि पुगेन। अहिले 150 करोड 160 करोडको बजेट छ। त्यो त्यति लगानी चाहिँ के भने विकासमा र शैक्षिक कुराहरूमा, स्वास्थ्यका कुराहरूमा चाहिँ अहिले भइरहेको छ। त्यसलाई राम्ररी सञ्चालन हामी गर्न सकिरहेका छैनौँ भन्ने कुरा चाहिँ एउटा पक्ष हो। कारण के हो? हामी त्यही जान्न चाहन्छौँ, किनकि यो संघीयतामाथि प्रश्न चिन्ह उठाउन थालेका छन्। त्यो कारणले सोध्न बाध्य छौँ। यसो कारण के हो भने हाम्रो चरित्र, यसो कारण हो हाम्रो मानसिकता, यसो कारण हो हाम्रो राजनीतिक क्षेत्र लगायतका सबै क्षेत्रहरू भ्रष्टाचारमा संलग्न भएर त्यसलाई एउटा संस्कृति बनाइसकेका छन्। त्यसकारणले सञ्चालन राम्रोसँग भइरहेको छैन भन्ने कुरा हामी चाहिँ गर्छौँ। योभन्दा पहिले, संहिताभन्दा पहिले राम्ररी सञ्चालन हुन सकिरहेको थियो राजनीतिक प्रणालीको। त्योभन्दा पहिले पञ्चायत कालमा राजनीतिक प्रणालीको राम्ररी सञ्चालन भइरहेको थियो। आवश्यकता त्यसलाई परिवर्तन गर्नु छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रले जुन संस्कार खोजेको छ त्यसमा चाहिने अहिलेको राजनीतिक चरित्रलाई
समावेश हुनुपर्छ, त्यसलाई आत्मसात गर्नुपर्छ अनि राम्ररी सञ्चालन हुन्छ। राजनीतिक प्रणालीको दोष प्रणाली मात्रै परिवर्तन गर्यौँ, व्यक्ति परिवर्तन गरेनौँ नि त हामीले। व्यक्ति परिवर्तन भयो नि, त्यो पनि हाम्रो एउटा संस्कार हो। किनभने एउटा पार्टीको नेता चुनाव जिते पनि नेता बसिरहने, चुनाव हारे पनि नेता बसिरहने, एक पटक नेता भएपछि आजीवन नेता बनिराख्ने, अनि त्यो गतिशीलता राजनीतिक दलभित्र नहुने दलभित्र चाहिँ भइरहेको छैन नि। यो त सबैले किन भनेर त मै प्रश्न गर्नेवाला छु तपाईँसँग, यो किन, के कारणले आफै मात्रै नेतृत्वमा बसिराख्ने, अरूलाई अवसरै नदिने, नयाँ सोचहरू त्यसमा चाहिँ हाबी हुनै नदिने, आफू जे छ पुरातनवादी त्यही रूपमा अगाडि बढिराख्ने जुन व्यवस्था आए पनि जनता चाहिँ पेल्चिराख्ने? यो सही कुरा हो, तपाईँको कुरासँग म सही थाप्छु। किनभने राजनीतिक नेताहरूको, राजनीतिक दलको नेताहरूमा के सोच छ भने नयाँ विचार सुन्नै नचाहने, एको अहम द्वितीय नास्ति, मै सबै कुरा बुझ्दछु, मै विश्लेषण गर्दछु, मेरै निष्कर्ष चाहिँ ठुलो, सामूहिक नेतृत्वको कुरा नहुने, संस्थागत निर्णयको कुरा नहुने, लोकतन्त्र को कुरा चाहिँ गर्ने तर पार्टीमा आन्तरिक लोकतन्त्रलाई जन्मिन पनि नदिने जुन मानसिकता छ, त्यसले गर्दा देशको राजनीति खराब हुँदै गएको छ। त्यो चाहिँ जता जानुपर्ने त्यता अगाडि बढ्न सकिरहेको छैन। त्यसका निमित्त नेताभन्दा पनि कार्यकर्ताहरू पनि, सबै राजनीतिक दलका कार्यकर्ताहरू, नयाँ जेनेरेसन पनि जिम्मेवारी चाहिँ बोक्नुपर्छ। र मलाई चाहिँ के लाग्छ भनेदेखि कि अब त्यो स्थिति चाहिँ आइरहेछ राजनीतिक दलहरूमा, त्यसको बारेमा विचार चाहिँ भइरहेको छ र अब आउने दिनमा यसमा परिवर्तन होला भन्ने चाहिँ विश्वास गर्नुको विकल्प भने छैन। अब थोरै अहिलेको तातो विषयमा प्रवेश गरौँ है, न्यायालय कि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर छबराको माग राखेर नेपाल बार एसोसिएसन, सर्वोच्चका न्यायाधीश सबै एकत्रित भएका छन्। यसमा लोसपाको आधिकारिक धारणा सुनौँ न। लोसपाले आधिकारिक रूपबाट यसबारेमा केही बोलेको छैन। अब म त्यस्तो अधिकृत व्यक्ति पनि होइन, किनभने कार्यकारिणी समितिको बैठक नभइकन, एउटा निर्णय नआइकन लोसपाको आधिकारिक व्यक्तिगत विचार सुनौ। तर मेरो व्यक्तिगत धारणा चाहिँ के हो भनेदेखि कि राजनीतिक दलहरू यसमा स्पष्टता साथ आफ्नो विचार राखेर चाहिँ अगाडि आउनुपर्छ। किनभनेदेखि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र बहुदलीय व्यवस्थामा विश्वास गर्छ। बहुदलीय व्यवस्थामा विश्वास गर्छ भने राजनीतिक दलको महत्त्व के छ भन्ने कुरा संविधानले नै चाहिने के भनेदेखि मानेको छ, त्यसलाई मान्यता प्रदान गरेको छ। अब यस्ता कुराहरूमा न्यायपालिका नै ध्वस्त हुन थाल्यो, न्यायपालिका नै अमर्यादित भयो भनेर जनतामा चाहिने अगाडि जान थाल्यो, न्यायपालिका प्रति जनताको आस्था जुन हो त्यो चाहिँ समाप्त हुन थाल्यो। जनता त सबै कुरा मान्दै आएको छ नि, संविधानले भनेको छ न्यायपालिकाले भनेको आदेश चाहिँ मान्नुपर्छ, निर्णय चाहिँ मान्नुपर्छ, त्यसमा प्रश्न चिन्ह उठाउनु हुँदैन, जनताले मान्दै आएको छ। तर न्यायालय स्वयंले आचरण विपरीतको कुरा गर्यो भनेदेखि, न्यायपालिकाको नेतृत्व गर्नेले आचरणको विपरीत कुरा गर्यो भने र न्यायपालिकामाथि आस्था समाप्त हुने स्थितिमा पनि यसरी चाहिने बसिराख्दाखेरि त्यसमा राजनीतिक दल नबोल्नु राम्रो कुरा चाहिँ होइन। राजनीतिक दलले चाहिँ अगाडि आउनुपर्छ र न्यायपालिका विरुद्धमा न्याय क्षेत्रबाट नै कुरा आइरहेको छ। र अर्को कुरा के छ भने लोकतन्त्रको सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने सन्तुलन, चेक एन्ड ब्यालेन्स। र अहिले चाहिँ के छ भनेदेखि संविधानमा धारा 101 को 2 मा के भनेको छ कि अनुचित आचरण भयो भने, अमर्यादित क्रियाकलाप भयो भनेदेखि र सही बाटोमा लग्न सकेन भने महाभियोग लगाउन सकिन्छ भन्दाखेरि त्यो के हो भने सन्तुलनको बाटो हो। त्यो बाटो कसलाई दिएको हो? त्यो बाटो व्यवस्थापिका संसदलाई दिएको हो। त्यो व्यवस्थापिका संसद भनेको के हो त? राजनीतिक दलहरू हुन्। त्यसकारणले अहिले जुन समस्या, तर राजनीतिक दलहरू चुपचाप छन्।
लामो समय बितिसकेको छ। त्यो राजनीतिक दलहरू चाहिँ चुपचाप छ। त्यो सुप्रिम कोर्टमा प्रधान न्यायाधीशलाई छिर्न नदिने अवस्थासम्मको आन्दोलन भइराखेको छ। त्यो पनि कहाँबाट आइरहेछ भने न्याय क्षेत्रबाट नै, न्याय क्षेत्रबाटै, भित्रैबाट, न्याय क्षेत्रबाट आइरहेछ। र अहिले कानुन व्यवसायीहरू र माननीय न्यायाधीशहरू एउटा सजिलो बाटो प्रधान न्यायाधीशलाई दिनुभएको छ। उहाँ राजीनामा गएर बस्नुपर्छ। त्यसले गर्दाखेरि के हुन्छ भने न्यायपालिकाको आस्था ध्वस्त त भइसक्यो, तर यसको अस्तित्व बाँकी रह्यो। तर चोलेन्द्र शमशेर जबराको बहिर्गमन विकल्प हो, त्यसले चाहिँ न्यायालयमा शुद्धिकरण ल्याउँछ भनेर कसरी विश्वास गर्ने त? अब त्यहीँभित्र थुप्रै भागबन्डा खोज्ने, भ्रष्टाचार गर्ने भनेर त तीका न्यायाधीशले भने छन्, बार एसोसिएसनले भने छ। अब एउटा चोलेन्द्र शमशेर जाने बित्तिकै कसरी शुद्ध होला? एउटा कुरा चाहिँ के छ भनेदेखि कि न्यायपालिकाको जुन स्थिति छ त्यसले देशको स्थितिलाई बताउँछ। तपाईँले सही कुरा गर्नुभयो। हरेक कुरामा भागबन्डालाई कसरी चाहिने न्यायोचित बताउने कोसिस गर्छन् केही नेताहरू कि दिस इज पावर सेयरिङ भनेको। पावर सेयरिङ भनेको भागबन्डा होइन, तेरो भाग मेरो गोजी उसको गोजी भन्ने होइन। पावर सेयरिङ भनेको के हो भनेदेखि कि राज्यको एक्जिक्युसनमा, त्यसको कार्यान्वयनमा सबै पार्टीहरूको सहभागिता हुनु पो त, सही निर्णय गर्नु पो त पावर सेयरिङ हो। त्यसका निमित्त सबै बसेर एक किसिमले राज्यमा पावर सेयरिङ भनेको चाहिँ कलेक्टिभ लिडरसिप हो, कलेक्टिभ निर्णय हो। तर त्यो कलेक्टिभ निर्णय भनेको तेरो गोजी मेरो गोजी त होइन नि। तर जुन अवस्था उहाँहरूले भागबन्डाको संस्कृति एउटा चाहिँ चलाउनु भयो, देशलाई नेतृत्व गर्ने राजनीतिक दलका शीर्ष नेताहरू, त्यसले गर्दा आज यो राजनीति कमजोर हुँदा न्यायालयले भागबन्डा खोज्न पुग्या होइन र? अब चोलेन्द्र शमशेरजीको बहिर्गमन मात्रैले सबै कुरा समाधान हुन्छ भन्ने कुरा चाहिँ होइन। तर चोलेन्द्र शमशेर न्यायपालिकाको शीर्षस्थ व्यक्तित्व अहिले हुनुहुन्छ, प्रधान न्यायाधीश हुनुहुन्छ, निष्पक्ष बस्नुपर्ने। उहाँ नै निष्पक्ष भएर बस्न सक्नु भएन भन्ने कुरा प्रमाणित भइसकेपछि उहाँको बहिर्गमन त आवश्यक छ नि। किनभने राजीनामा दिन्न भन्नुहुन्छ उहाँ, अब गर्ने के त? संसदले महाअभियोग लगाउने अर्को एउटा विकल्प छ। राजनीतिक दलका नेताहरू चुइक्क बोल्दैनन्। मलाई लाग्छ उहाँले राजीनामा गर्नुपर्छ। राजीनामा गर्दाखेरि धेरै समस्याहरू थामिएर चाहिँ जान्छन्। महाअभियोग चलाउँदाखेरि चाहिँ के हो भनेदेखि अब उहाँमाथि भोलि अभियोग पनि चलाउन सकिन्छ र ती अभियोगबाट अरू कुराहरू पनि आउन सक्छ। त्यस कारणले देशको अवस्थालाई बरु चाहिँ समेटेर एउटा बाटो प्रदान, न्यायपालिकाको निमित्त मात्रै होइन, सम्पूर्ण देशको राजनीतिक परिस्थितिको निमित्त पनि अहिले न्यायपालिकाले गर्दाखेरि जुन समस्या उत्पन्न भइरहेको छ त्यसको दोष चाहिँ राजनीतिक प्रणालीमाथि लगाउने प्रयास चाहिँ भइरहेछ। तपाईँले नि अघि भन्नुभयो यो सङ्घीय गणतन्त्र चलेन, यो ठिक भएन कि यो अर्कोतिर मोड्ने प्रयास चाहिँ भइरहेको छ। जबकि कुरा चाहिँ त्यो होइन, कुरा सञ्चालनकर्ताहरूको र न्यायपालिका व्यवस्थापिका वा कार्यपालिकाको शीर्ष नेतृत्वहरूको समस्या चाहिँ नै यहाँनिर हो। यसले गर्दाखेरि न्यायपालिकाको शुद्धिकरण होला भन्ने कुरा चाहिँ होइन, तर यसले गर्दाखेरि न्यायपालिकामा फोहोरीकरणको जुन कुरा छ नि त्यसमा अलिकति ब्रेक त लाग्छ। त्यो ब्रेक लगाउन चाहिँ जरुरी छ। शक्ति पृथकीकरणको सिद्धान्तको आधारमा राज्यका 3टा अङ्गहरूले राज्य सञ्चालन गर्छ, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका। यी तीनै अङ्गले सही ढङ्गले राज्यलाई हाँक्न सकेन होइन? शक्ति पृथकीकरण भनेको के भने स्वतन्त्र रूपमा काम गर्नु, न्यायपालिकाले, व्यवस्थापिकाले, कार्यपालिकाले र संविधान अनुसार काम गर्नु। त्यो शर्त एकले अर्कोलाई गलत क्रियाकलाप गर्न नदिनु पनि हो। रोक्नु त्यो आउँछ फेरि तपाईँको चेक एन्ड ब्यालेन्समा, सन्तुलनमा। हजुर, मेरो भनाइ पहिले कि पृथकीकरण भनेको के हो? न्यायपालिका स्वतन्त्र निष्पक्ष भएर काम गर्ने, खराब आचरणमा नजाने, अमर्यादित आचरणमा नजाने, संविधानलाई पालना गर्ने। त्यस्तै व्यवस्थापिका पनि, त्यस्तै कार्यपालिका पनि। यदि त्यो भएन भने त्यसलाई नियन्त्रण गर्ने उपाय पनि त संविधानमा छ नि।
संविधानको धारा 101 को 2 ले यो अवस्थामा प्रधान न्यायाधीशमाथि महाभियोग लगाउन सकिन्छ भनेर भनेको छ भने त्यसको अर्थ यो पनि हो कि यस्ता कुराहरू प्रधान न्यायाधीशले गर्नु हुँदैन। त्यसकारणले गर्दाखेरि शक्ति पृथकीकरण चाहिँ हुनै पर्छ। तर त्यो शक्ति पृथकीकरणमा स्वतन्त्र निष्पक्ष भएर संविधान अनुसार काम गर्नुपर्ने बाध्यता छ। व्यवस्थापिका संसदले गरेन भने न्यायपालिकाले नियन्त्रण गर्छ, कार्यपालिकाले गरेन भने न्यायपालिकाले नियन्त्रण गर्छ। त्यस्तै न्यायपालिकामा यदि न्यायपालिकाको नेतृत्वले चाहिँ शक्ति पृथकीकरणको सिद्धान्त अनुसार नै स्वतन्त्र र निष्पक्ष भएर काम गरेन भनेदेखि व्यवस्थापिकाले सन्तुलन मिलाउने नियन्त्रण गर्ने व्यवस्था छ नि। त्यसका निमित्त राजनीतिक दलहरू अगाडि चाहिँ आउनुपर्छ। अब शक्ति पृथकीकरणको कुरा गरेर हामी यसमा केही बोल्नु हुँदैन, हामी मौन बस्नुपर्छ। न्यायपालिका भित्रैबाट यसको समाधान आउनुपर्छ। कि न्यायपालिका भित्रबाट त आइरहेको छ समाधान नि, प्रधान न्यायाधीशले राजीनामा गरेर। ठिक छ, राजनीतिक दलका नेताहरू बोल्नु पर्यो र राजनीतिक दलले यसलाई सोलुसनमा लानु पर्यो भन्ने यहाँको निष्कर्ष। राजनीतिक दल स्पष्ट धारणाका साथ चाहिँ अगाडि आउनु पर्यो। होइन भने राजनीतिक दलले देशप्रति संविधानप्रति आफ्नो जिम्मेवारीको पालना गरिरहेका छन्। हस्, ब्रिखेश चन्द्र सर, यहाँले अमूल्य समय दिनुभयो, हामीले कुरा गर्न पायौँ देशको राजनीतिक वस्तुस्थिति, मधेसको राजनीतिक वस्तुस्थितिको बारेमा, न्यायपालिकाको वस्तुस्थितिको बारेमा। यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद ग्लोबल टेलिभिजनलाई पनि, मलाई पनि आफ्नो विचार राख्ने मौका दिनुभयो। धन्यवाद। हस्, थ्याङ्क यू सो मच। दर्शक, ग्लोबल टकको समय सकियो। अन्य कुनै विषय र व्यक्तिका साथमा हामी आउँछौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।